दिदी भन्छु मलाई दाई भन्नुहुन्छ दाई जस्तै हुन्छ मादम साडी पट्याउँदैछु होइन अब यो साडी भनेको चाहिँ यो साडी र यो ब्लाउजको सेट बनाएर मैले छ जोड चाहिँ आजको आजै इमर्जेन्सी अघि भर्खर एक बजी आएको अर्डर हो अहिले तिन बजीसम्म सब रेडी गरी ओरी अनि म पठाउनु लागेको छु यो जाने भनेको चाहिँ हाम्रो सोलुखुम्बु हो सोलुखुम्बु चाहिँ अब पुग्ने भयो ठ्याक्कै हेलो फ्रेन्ड्स वेलकम ब्याक टु आवर युट्युब च्यानल सबैजनालाई स्वागत छ आज पनि नयाँ भिडियोमा अनि म चाहिँ अब यहाँ काममा हिँडेको साथीहरू होइन बिहान खानासाना खायो यो सबै काम सक्यो अब अहिले चाहिँ लगभग तिन बज्यो अनि अघि त कस्तो धेरै घाम चर्केको थियो कहीँ जान सकेको थिएन र त्यतिकै बसिरहेको थियौँ अहिले त पुरै पानी पर्नलाई अन्ध तन्ध होइन पुरै अँध्यारो भयो अरे एकछिन जररर एक झमक पानी आयो अरे पानी रह्यो अनि हिँड्नु लागेको अहिले के भइरहेछ भने तिज मुखमा आएको छ नि त तिज मुखमा आइसके पछाडि अहिले एकदम धेरै डिमान्ड आइरहेको छ क्या लुगाहरूको अनि आज भोलि नै पठाइदिनु पर्ने छ धेरै कुराहरू अब तिज मुखमा आएपछि उहाँहरू पनि कामले गर्दा भ्याउनु भएन र ढिलो अर्डर गर्नुभयो ढिलो अर्डर गरिसके पछाडि चाहिँ के हुन्छ भने हामीलाई समस्या चाहिँ हतार हतार हुन्छ क्या अनि बिहान पनि अर्डरको काम गर फेरि दिउँसो पनि अर्डरको काम गर फेरि बेलुका नै अर्डरको काम गर अनि ती सबैलाई फेरि पालै पिलो सधैँ एकचोटि हुने काम आज अहिले सातचोटि भइरहेको छ उर्दर सातचोटि गरिरहनु भएको छ घरि यता घरि उता अनि कति त भ्लगमा देखाउन पनि पाइएको छैन त्यही भएर म चाहिँ के रिक्वेस्ट गर्छु तपाईँहरूलाई भनेदेखि दसैँको काम चाहिँ भरिसके छिटोभन्दा गरिदिनु देश विदेशमा हुनुहुन्छ भने पनि जे जे चाहिन्छ जस्तो सुकै सामान भए पनि एकचोटि हामीसँग कन्ट्याक्टमा आउनु हाम्रो नम्बर अलरेडी नै हामीसँग अब मैले उपलब्ध गराएकै छौँ अब तपाईँले कसरी हुन्छ होइन यदि अब किनभने पछि पनि आखिर अर्डर गर्ने नै पर्छ अहिले पनि सुरुमै अर्डर गर्नुभयो भने झन् सजिलो हुन्छ हामी काम गर्नेलाई पनि सजिलो भयो होइन अनि एक दुईजना दिदीहरूले चाहिँ अब दसैँको लागि अगाडि नै काम दिनु भएको छ क्या त्यस्तो हुन्छ क्या उहाँको काम चाहिँ अब भइ नै रहेछ आनन्द छ नि त उहाँहरूको भएन तपाईँहरूले पनि एकचोटि अर्डरको काम दिइसके पछाडि बार बार अब तपाईँहरूलाई पनि टेन्सन भएन टाइममा आइहाल्छ भन्ने कुरा हुन्छ अब दसैँ र दसैँको मुखमा अब पाँच दिन लाग्न फेरि यो तिजमा त लगभग भ्याइयो दसैँमा त कस्तो हुन्छ भने पाँच दिन दस दिन अगाडिदेखि नै अब दसैँमा बन्द हुन्छ क्या अब छुट्टी पाउँछन् अब कर्मचारीहरूले अब हामीले मात्रै काम गरेर हुँदैन अब कुरियर अफिस पनि बन्द भइदिन्छ फ्लाइटहरू बन्द भइदिन्छ कति बन्द हुन्छ त्यही भएर दसैँ लाग्नु भयो दसैँ लाग्नुभन्दा दसैँको काम चाहिँ हामी दसैँ लाग्नु दसैँको काम होइन दसैँको काम चाहिँ म दसैँको दस दिन अगाडि नै सक्नुपर्ने छ क्या दस दिन अगाडि नै सक्नु छ त्यही भएर सबैलाई म के भन्छु भने यदि देश विदेशबाट हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ माया गरेर भने हामीलाई यदि काम दिन चाहनुहुन्छ भने चाहिँ हामीलाई अगाडि नै दिनु होला त्यो गर्नु होला अनि धेरैजनाले मलाई कन्ट्याक्ट गर्नुहुन्छ हिजो पनि अमेरिकाबाट एकजना दिदीले गर्नुभएको थियो कि अनि उहाँले के भन्नुभयो भने मलाई थाहा थिएन तपाईँले यसरी बाहिर सामान पठाउनुहुन्छ तपाईँले बुटीको काम गर्नुहुन्छ भन्ने मलाई थाहा थिएन तर हजुरले गर्नुहुँदो रहेछ भनेर अनि मलाई नै अर्डर दिनुभएको छ उहाँले पनि अन्तबाट मगाउनु भएको अरे साह्रै महँगो पर्यो अरे क्या एकदम ठगिनु भएछ मलाई त्यो ड्रेसहरू पनि पठाइदिनु भयो मैले त्यसको हेरेँ प्राइजहरू भनिदिएँ अनि त्यसो गर्दा साह्रै ठगिएँ म अबदेखि चाहिँ म तिम्रैबाट गर्छु भन्दै थियो अनि आज लगत्तै आज अहिले एक घन्टा अगाडि हाम्रो एकजना सिस्टरले चाहिँ छवटा ब्लाउज चाहिँ तुरुन्तै सिलाएर मलाई आजको आज पठाइदिनु किनभने तिजमा लाउने पर्ने हो व्रतको दिन टाइम छैन यदि सक्नुहुन्छ भने मलाई आजको आज पठाइदिनु भन्नुभयो लु ठिक छ तपाईँले ढिलो भन्नुभयो अस्तिदेखि सोधिरहनु भएको थियो ढिलो भन्नुभयो अनि ठिकै छ म तपाईँको पठाइदिन्छु सामान भनेर अब मैले बनाउन अर्डर दिइसकेको छु अब बनाउँदै हुनुहुन्छ अब त्यो चाहिँ मैले अहिले त्यो पाँच छ बजीसम्ममा हालिदिनु पर्नेछ काठमाडौँको हो अब आज हाल्यो भने भोलि त पुगि नै हाल्छ अझ तिज आउनु व्रत आउनुलाई दुई तिन दिन बाँकी नै छ होइन अनि त्यही भएर साथीहरू अब म निस्केको होइन अनि हाम्रो चाहिँ उर्लाबारीमा नि एउटा सामान दिएको छु मैले बनाउनुको लागि बुटिकको अलिकति ह्याप्पी छ कि अनि गाउन हो अनि त्यो पनि म हजुरहरूलाई देखाउँछु लिनु जानुपर्नेछ उर्लाबारी नै फेरि सामान पनि अनि यता कुरियर गरेर अनि उर्लाबारी गएर अनि लिनुपर्नेछ त्यही भएर अब हामी निस्केको अब देखाउँछु म हजुरहरूलाई ब्लाउजहरू कुन कुन हो कस्तो कस्तो डिजाइन हो भनेर अहिले सबै देखाउँछु हेर्दै जानु हेर्नु साथीहरू इमर्जेन्सी काम थियो अघिको यो सातवटा ब्लाउज यही हो यहाँ बहिनीले पनि सिलाउँदैछु यता दाइले पनि सिलाइसक्नु भएछ अनि खोइ तपाईँको खतरा खतरा रहेछ लु खतरा होइन मैले तिमीलाई देखाएको छैन अनि यता पनि बनाउँदै हुन्छ म देखाइदिन्छु ल यो म्युजिक चाहिँ निभाइदिनु न भाइ भाइ हो कि दाइ हो के छ भाइ ठिक छ आउँदैछ म लिएर आउँदैछु ल भाइको लागि स्पेसल
खाजा ल यहाँ पनि बन्दैछ अर्को है यसरी बनाउँदै हुन्छ हाम्रो जरिना बहिनीले कति साइजको बनाउँदै हुन्छ हौ 36 को ए ल सकिन लागेछ अब त हेर्नु त कति इमर्जेन्सी अहिले एक घन्टा अगाडि अर्डर दिनुभएको थियो छिट्टो बनाएर पठाइदिनु भनेर अनि त्यही भएर टाढाको हो नि त यो आज पठाएन भने त पुग्दैन यता बनिसकेको हो ए ल थ्याङ्क यू यति छिटो छिटो बनाउनु भएकोमा बोल्नु पनि हुन्न हौ के साह्रो लजाउनु भएको बिचरा यहाँनिर अनारकली पनि बन्दैछ हो यो यहाँ बन्दैछ यता सबै ब्लाउजै ब्लाउज छ यता त उहाँ पनि छ सबैतिर बनेको बनेछ उता पनि बन्दैछ सो त्यही हो यहाँनिर यहाँ म लेङ्गा पनि देखाइदिन्छु तपाईँलाई यस्तो दामी लेङ्गा छ अहिले कपडा यस्तो राम्रो आएको छ यो लेङ्गाको है ल हेर्नु यस्तो दामी कपडाको छ म लाइट बालेर देखाइदिनुहोस् यो चाहिँ अब दसैँ तिहारको अर्डर हो दसैँ तिहारको अर्डर यसरी अहिलेदेखि बनाएर राख्ने 36 साइजमा अनि यता छ अर्को साइजमा 48 साइजमा यसरी कपडै पिछेको साइज साइजको यसरी बनाउने अनि राख्ने हेर्नु यहाँ अनि यो पनि छ है यो यो उयो ओरेन्ज ओरेन्ज कलरमा छ यो चाहिँ अलिकति पिच कलरमा अनि यो अलिकति हल्का ग्रिन ग्रिन टाइपको कलरमा अनि यो छ रेड कलरमा यसरी बनेको छ रेडी अब यो ठ्याक्कै तिज पछाडि गइहाल्छ दसैँमा पुगिहाल्छ त्यस्तो हो कि बाहिरको अर्डरहरू चाहिँ यसरी छिचिरो गर्नुपर्छ क्या है हुन्छ कस्तो राम्रो छ कपडा त्यो कपडाको 37 यो अघि 1 बजे आएको अर्डर हामीले यहाँ दाईहरूलाई सिलाउनु दिएको 2 घन्टामै पटक पुटुक सबै सक्यो भाइहरूलाई कस्तो दाई पनि भन्न नपाउनु अनि भाइलाई दाई कसरी भन्नुहुन्छ म तपाईँलाई दिदी भन्छु तपाईँ मलाई दाई भन्नुहुन्छ नि तपाईँहरू दाई जस्तै हुन्छ अनि ल जे जस्तो भए पनि अहिले अब यो चाहिँ अर्डर आएको छ होइन यति छिटो हामीले फास्ट सर्भिस गर्छौँ क्या त्यही भएर त साथीहरूले सम्झिनुहुन्छ त हौ हामीलाई अर्डर गर्नुहुन्छ फेरि एउटा दुइटा पिस होइन नि फेरि होइन छवटा हजुर खाजा खाजा मैले अघि भाइलाई दिए वरि पनि लगिसकेँ उहाँ बनायो ल यहाँनिर चाहिँ खोइ साडी कहाँ छ खोइ छवटा साडी छवटा ब्लाउज हो त्यही कलरको ब्लाउज साडी चाहिँ यस्तो बोर्डर भएको छवटा साडी पर्दैन छेउ मात्रै खुटाइदिनु भन्नुभएको छ यो बुट्टा भएपछि फल्स पनि लाउनु पर्दैन त्यतिकै आफै बस्छ सक्यो ल हेर्नुहोस् है साथीहरू अब यहाँनिर चाहिँ अब अहिले डेलिभरी गर्नुपर्ने है अहिले पठाइदिनु पर्ने हो काठमाडौँ काठमाडौँबाट जान्छ सोलुखुम्बु यो सोलुखुम्बुको अर्डर हो यहाँबाट मैले काठमाडौँ हालिदिन्छु काठमाडौँबाट अनि त्यहाँबाट उहाँको साथीले अनि उता लानुहुन्छ लु गर्नु आएर मादम साडी पट्याउँदैछु होइन अब यो साडी भनेको चाहिँ यो साडी र यो ब्लाउजको सेट बनाएर मैले 6 जोड चाहिँ आजको आजै इमर्जेन्सी अघि भर्खर 1 बजी आएको अर्डर हो अहिले 3 बजीसम्म सब रेडी गऱ्यो अरे अनि म पठाउनु लागेको छु यो जाने भनेको चाहिँ हाम्रो सोलुखुम्बु हो सोलुखुम्बु चाहिँ अब पुग्ने भयो ठ्याक्कै तिजको दिनमा होइन तिजभन्दा अघिल्लो दिनमा अनि त्यही भएर म यसलाई अब रेडी गरेर पठाउँदैछु हजुरहरूलाई यस्तै इमर्जेन्सी यस्तै राम्रो राम्रो ड्रेस चाहिएको छ भने कमेन्ट गर्नु मलाई म्यासेज गर्नु धेरैजनाले सर्ट पेन्ट कोट केटाको लागि केही छैन भन्दै हुनुहुन्थ्यो केटाको लागि यहाँनिर हेर्न सक्नुहुन्छ कपडा यो सर्ट पेन्ट सिलाउने माथि दौरा सुरुवालको कपडा यता देखाइदिनु माथि यो दौरा सुरुवालको यो बिहेको यो बिहेमा सिलाउने दौरा सुरुवाल केटाहरूको लागि अनि यो हेर्नु पेन्टको कोटको कपडाहरू यो कति छ लु यो यहाँनिर हेर्नु यो सबै भए जति यो छोरा मान्छेको लागि हो छोरा मान्छेको चाहिँ लुगै बन्दैन भन्नुहुन्छ अब मसँग धेरैजना अर्डर गर्ने भनेको लेडिज कस्टमर हुनुहुन्छ त्यहाँ गर्नु थालेँ अघि चाहिँ म यहाँ भिडियो बनाउँदा बनाउँदा मेरो कल आयो नि त अनि कल आएपछि अलिकति रोकिएँ एकछिन अनि मैले जेन्ट्सको लागि भन्दै थिएँ धेरैजनाले जेन्ट्सको लागि सोधिराख्नु भएको थियो कोट प्यान्ट दौरा सुरुवाल ढाकाकोदेखि लिएर सबै कुरा बिहेको बेहुलाको सेटहरू होइन बेहुलीको सेटहरू सबै हुन्छ अनि यो जति देख्नुभएको छ यो सब छोरा मान्छेकै हो है छोरा मान्छेको चाहिँ कहिले देखाउनुहुन्न भन्नुहुन्छ अब म छोरा मान्छेको लुगा लगाएर देखाउने कुरो त भएन त्यही भएर आज हजुरहरूलाई मैले सबै कपडै देखाइदिएको छु अनि धेरैजनाले छोरा मान्छेको कुर्ती र सुरुवालको पनि कुरा गर्दै हुनुहुन्थ्यो कुर्तीको लागि पनि एकदम दामी दामी कपडाहरू आइसकेको छ जेन्ट्सको कुर्तीको लागि धेरैजनाले सोधिराख्नु भएको थियो अब यो दसैँमा चाहिँ हजुरहरूले जेन्ट्सको लागि होइन फ्यामिली सेटदेखि लिएर सबै कुराहरू हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ चाहे विदेशमा हुनुहुन्छ चाहे नेपालमा हुनुहुन्छ जहीँ सुकैबाट पनि अब यति टाढा टाढाबाट अर्डर गर्दा त मैले यहाँ 3 दिनमै सर्भिस दिइरहेको छु एकैछिनमा 1 घन्टामा यो काम गरिसकेको हामीले
अर्डर आएको एक घन्टामा यो काम सकेर अब पठाउन लागेको सो त्यही हो होइन सबैजनालाई अझै पनि फेरि पनि भनिराखेको छु अब हजुरहरूले अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ छिटो अर्डर गर्नुहोला जेन्ट्सको लेडिजकोदेखि लिएर फ्यामिली सेटै सबै अर्डर गर्नको लागि चाहिँ मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला सबैजनाले सुरुमा यो भिडियो हेर्नुहुन्छ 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 अनि जब यो भिडियोमा देखाएको लुगा सिदिन्छ नि त्यस पछाडि मात्रै म्यासेज गर्नुहुन्छ हो त्यो काम चाहिँ नगर्नु भिडियो देखिसक्दा हजुरहरूले म्यासेज गर्नु साथीहरू हेर्नु मैले चाहिँ यसरी मजाले प्याक गरेँ यसरी प्याक गरेर पठाउनुपर्छ क्या पठाउँदाखेरि उहाँहरूलाई पनि सजिलो हुन्छ यो चोलोमा चाहिँ सबै साइज साइज लेखेको छ उहाँहरूले आफ्नो साइजको निकाल्नुहुन्छ लाउनुहुन्छ हेरेर होइन यसरी प्याक गरेर अघि जाँदैछ हाम्रो सोलुखुम्बुबाट अस्ति नै कहाँबाट पो ओखलढुङ्गाबाट अर्डर गर्नुभएको थियो अब यो चाहिँ सोलुखुम्बुबाट अनि उहाँहरूले के भन्नुभएको छ नि यो लुगा लाएर मजाले ग्रुपमा फोटो खिचेर पठाउनु अस्ति सिन्धुली पठाएको मैले जुन नौवटा ड्रेस थियो नौजोर साडी चोलो त्यो पनि मलाई फोटो पठाउनु भएको थियो अघि स्टोरीमा हाल्नु है यो ह्याप्पी कस्टमर भनेर भन्नुभएर चाहिँ अनि हालिदिरहेको छु हजुरहरूले स्टोरीमा हेर्न सक्नुहुन्छ तपाईँहरू पनि भिडियोहरू पठाउन चाहन्छ भने हामी भिडियो चाहिँ भिडियो पठाइदिनु भयो भने चाहिँ हामी स्टोरीमा हाल्छौँ हाम्रो स्टोरी पोस्टहरू सबै गर्छौँ केही भनेर पनि हाल्न पाउनुहुन्छ हाम्रो अब सामानको पछाडि सिस्टरले काठमाडौँबाटै अर्डर गर्नुभएको छ यो ब्लाउज न त कमेन्टमा के भन्छन् भने यसो भन्नुहुन्छ कमेन्टमा ए काठमाडौँबाट ब्लाउज अर्डर गर्ने कस्ता पाखेहरू रहेछ न भन्नुहुन्छ तर कपडाको एउटा क्वालिटी र एउटा फिनिसिङ हुन्छ क्या जुन फिनिसिङ चाहिँ त्यता आउँदै पाउँदैन सोलुखुम्बुमा कि टेलर चाहिँ छैन होला त त्यहाँको मान्छेहरू लुगै नसिलै लाएर बस्छन् होला त तर त्यो दिदीले के भन्नुभयो मलाई टेलर त छ दिदी तर फिनिसिङ राम्रो फिनिसिङ आउने र राम्रो डिजाइनमा लुगा सिलाउने मान्छे छैन ओल्ड ओल्ड डिजाइन फर्म लाएर सिलायो भने त के गर्छ अरे भने नि यो जुन भित्री छ नि यो भित्री नलाइकन यतिकै कपडामा यो फर्म मात्रै टाँसेर सिलाएको हुन्छ अरे त्यस्तो हुन्छ अरे अनि त्यस्तो लुगा नि कसरी लाउनु मनपर्छ मैले यसरी भिडियोमा देखाइदिन्छु उहाँहरूलाई राम्रो लाग्छ मनपर्छ सबैजनाले त्यही भन्नुहुन्छ कति राम्रो राम्रो ड्रेस लेङ्गाको कपडा लेङ्गाहरू कति राम्रो राम्रो युनिक युनिक डिजाइन बनाउनु हुँदो रहेछ भन्नुहुन्छ अहिले अब दसैँको लागि सबैजनाले अर्डर गरिसक्नु भएको छ अब दसैँको लागि तपाईँहरूले नै अर्डर दिनुहोला भन्नु चाहिँ हो अब म जान्छु कुरियर अफिस ल साथीहरू अब म चाहिँ कुरियर अफिस आइपुगेँ यो ल्याउनु अब यहाँ ऊ चाबी अब सामान डेलिभरी गर्नु पऱ्यो यहाँबाट काठमाडौँ पठाउने हो यहाँनिर सामान यहाँ हेर्नु झोलामा यहाँ चाहिँ साडी र चोलो छ यहाँ एउटा चोलो छ त्यो पनि काठमाडौँ नै हो यो पनि काठमाडौँ नै यहाँ सामानहरू सब रेडी भएर बसेको रहेछ जानलाई आए खोइ भाइ के छ भाइ खबर सन्चो हो ल कसरी लेखेँ काठमाडौँ र साथीहरू मैले यहाँ कुरियरमा सामान छोडेँ कि अब मेरो फेरि उल्लाबारी जानुपर्ने भयो एउटा अर्जेन्ट सामान आजै अब लग्नुहुन्छ कि अहिले आइपुग्नुहुन्छ अरे कि भोलि बिहानसम्ममा आइपुगिहाल्नुहुन्छ अरे नि त त्यही भएर अब उर्लाबारी गएर त्यो सामान लिएर आउनुहोस् हेर्नु अब अँध्यारो भइसक्यो अब हाइवे हाइवे हामी जानुपर्ने भयो उर्लाबारी अब आहो कुद्दा कुद्दा कसले हौ हेट गयो हाम्रो सामान पनि अब ल साथीहरू अब हामी चाहिँ उर्लाबारी पुग्यो अरे सामान लियो अरे आइसक्यो सामान चाहिँ यहाँ अगाडि झुन्ड्याएको छ अनि यो सामान चाहिँ के हो म अहिले यो चाहिँ एउटा ह्याप्पी बुटिकको गाउन थियो कि अहिले घरमा गएर देखाउँछु ल अब राति भयो नि त त्यही भएर साथीहरू अब हिजो चाहिँ राति हामी आयौँ 9 बजी झन्डै लगभग 9 नै बजिसकेको थियो होला सामान लिएर आउँदा उर्दा अनि अहिले चाहिँ अब बिहान भयो होइन अब हिजो राति अब कता भ्लग बनाउनु राति नहुँदै भनेर चाहिँ अहिले बिहानदेखि फेरि मैले बनाउन सुरु गरेको छु अनि यहाँनिर चाहिँ अब हाम्रो दिदी पनि आउनु भएको छ हिजो चाहिँ दिदीको व्रत थियो र दिदीले खाना खानु भएन आज चाहिँ अब हिजोको साटो आज होइन दिदी दल हिजो व्रत थियो अनि हिजोको साटो थियो मलाई त सबै एकै ठाउँ हालिदिनु भयो हिजोको साटो अनि आज खाने भनेर चाहिँ अनि आज यहाँ दर खान आउनु भयो अनि हिजो चाहिँ रमाइलो भएको थियो सबैजना भएर मजाले दर खायौँ ओरीमा त्यसपछि काममा निस्केको आउँदा त राति भयो 9-10 बजे थियो होला झन्डै अनि त्यही भएर भ्लग बनाएन अनि अहिले बिहान बनाएको साथीहरू होइन अब खानासाना खाएर अनि फेरि अरू काम छ थुप्रो अनि अब आज चाहिँ फेरि हाम्रो घरमा प्रोग्राम छ नि म दर खाने नै अब आज चाहिँ हामी मात्रै खाने हेर्नुभयो त ढकने खाने अरे ढकने यहाँनिर अब यहाँ मेरो बुढाजी भर्खर उठ्नुभएको रहेछ अब यहाँ चिया पकाउँदैछु होइन यहाँनिर चिया पनि पाक्दैछ मेरो बुढोको लागि हाम्रो खाना पनि टाइम भयो हजुर बटुकामा दही लिनु
दही खाई भने जस्तो नि ल हाम्रो चार्ली हेर्नु वहाँ क्या मस्त सुतेको छ पुरा भुसभुसी भएर कहिले निकाल्ने गरेको छैन हौ राख्नु त घिउ निस्किन्छ होला नि दिदी त्यही त अनि तर खोइ त कहिले निकाल्ने गरेको छैन त्यो ल साथीहरू अब ऊ दिदीहरू खाना खानुहुन्छ उहाँ पनि खानुहुन्छ अनि हामी पनि खान्छौँ यहाँनिर आमा छोरी माम खाँदै हुनुहुन्छ कस्तो भयो दिजु एकदम मिठो छ मिठो भयो मैले पकाएको सधैँ खाइ त राखेको भन्नु न सधैँ खाइरहेको के सोध्नु बासी मासुमा पऱ्यो भन्नु न बासी नै मिठो हुन्छ नि परपरी फुटेर त्यही त नि हिजो अब दिदीको भाग रहिराखेको थियो अनि आज खानु भएको नि त अनि म तपाईँ त अझै भरे खाने भन्नुहुन्थ्यो भरे के खाने भन्नु अगाडि तपाईँले ए भरे मुवालाई साह्रै ढोकनी खानु आयुष नै भने होइन मुवा पनि मामालाई जाने अरे कहाँ जाने अरे तपाईँ कहाँ जाने कहीँ नजाने कान्छ म चियाहरू म चुपाहरू बस्नु व्रतको भोलिबाट अनि दर्खाउन भन्नुहुन्छ अनि हुन्छ त त्यसरी हुन त हुँदैन त्यही त भने तर भ्याइएन भने त के गर्ने त भ्याइन्छ के नभ्याउनु र ल साथीहरू अब सबैजनाले खाना पनि खाइसक्नुभयो म पनि खान्छु होइन अब दिदी पनि दर खाइसक्नुभयो अब हिँड्न लाग्नुभएको छ कतितिर भ्याउनु पर्ने छ अरे नि त त्यही भएर अब म पनि खानासाना खान्छु उठ्छु काममा जान्छु अब भरे के हुन्छ भरे दर खाने नखाने घरमा अब हिजो पनि खाइएको छ अब भरे काम अब काममा निस्किन्छ अब काम सकेर म छिट्टै आयो भने अनि त्यसरी गर्ने भनेको छ अब हेरौँ होइन अब यस पछाडि यहाँदेखि उताको चाहिँ म अर्को नेक्स्ट भ्लग बनाउँछु सो आजलाई यति नै साथीहरू बाई बाई फेरि हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा अनि मैले जुन ड्रेस देखाउँछु भनेको थिएँ त्यो तपाईँहरूलाई म नेक्स्ट भ्लगमा देखाउँछु नेक्स्ट भ्लगमा हेर्नु होला थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई